हेलो साथीहरु के छ हालको खबर साथीहरु आज म फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा हामीले केही चीज बनाउने छौँ तपाईले मेरो हातमा हेर्न सक्नुहुन्छ साथीहरु एसएसडी रहेको छ अर्थात सोलिड स्टेट ड्राइभ जुन चाहिँ रहेको छ हिकविजनको 240 GB को र आज हामीले यही चीज चाहिँ ल्यापटपमा लगाउने छौँ हार्ड डिस्कले नै काम गरेको थियो तर त्यो परफर्मेन्स चाहिँ अब भने चित्त बुझ्दो भएन त्यो उनाले चाहिँ हामीले सोलिड स्टेटमा गइरहेका छौँ यसको परफर्मेन्स एकदमै राम्रो हुन्छ र तपाईले यहाँ बक्समा हेर्न सक्नुहुन्छ साथीहरु हिकविजन लेखेको छ सी 100 लेखेको छ 2 इन्चको साटा 6 GB/s अर्थात 750 MB/s को यसको चाहिँ स्पीड रहेको छ एकदमै फास्ट स्पीड हुने गर्छ एसएसडी को तपाईहरुको ल्यापटप कम्प्युटर पनि यदि स्लो चलिरहेको छ भने र्याम अपग्रेड गरेर पनि स्लो चलिरहेको छ नि पक्कै पनि तपाईहरुले चाहिँ एकचोटी हार्ड डिस्कको साटो चाहिँ एसएसडी लगाउनु होला त्यसपछि भने तपाईहरुको पक्कै पनि कम्प्युटर र ल्यापटप चाहिँ अलि फास्ट चल्ने छ र आज हामीले यही एसएसडी लाई चाहिँ हाम्रो ल्यापटपमा राख्ने छ र ढिलो नगरिकन लागौ भिडियो तर्फ च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला र साथीहरु त्यसको लागि हामीलाई चाहिँ एउटा स्क्रू ड्राइभर चाहिन्छ सन्द सुरुमा चाहिँ ल्यापटपलाई यताबाट फर्काइदिम फर्काइसकेपछि यो मेरो ल्यापटपमा भने सबै स्क्रू खोलेर मात्र मैले हार्ड डिस्क निकाल्न सक्छु र एसएसडी लगाउन सक्छु तर कुनै कुनै ल्यापटपमा कस्तो हुन्छ भन्दाखेरि ऱ्याम लगाउनको लागि छुट्टै एउटा स्क्रू खोले पुग्ने त्यसपछि हार्ड डिस्क निकाल्नको लागि र एसएसडी लगाउनको लागि एउटा मात्र स्क्रू खोले पुग्छ जबकि मेरो चाहिँ ब्याट्री पनि निकाल्न मिल्दैन यतिकै र यो ल्यापटपमा हेर्नु साथीहरू यो भाग खोलेँ भने यो दुईवटा स्क्रू खोल्ने बित्तिकै चाहिँ यसबाट चाहिँ हार्ड डिस्क निकाल्न मिल्छ र एसएसडी हाल्न मिल्छ ब्याट्री पनि छुट्टै निकाल्न मिल्छ ऱ्याम चेन्ज गर्न पऱ्यो भने पनि यहीँबाट गर्न मिल्ने हुन्छ तर मेरोमा भने अलिकति समस्या छ त्यो हुनाले चाहिँ मैले सबै खोल्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा चाहिँ पक्कै पनि यो डिभिडी ड्राइभ निकाल्नुपर्ने हुन्छ यो ननिकालिकन चाहिँ काम हुँदैन र सबै स्क्रू खोलौँ है त र एउटा कुरा के सुनिश्चित गर्नु भन्दाखेरि ल्यापटप बन्द भएको हुनुपर्छ झुक्किएर पनि ल्यापटप चाहिँ अन भएको हुँदैन नत्र भने तपाईहरुको ल्यापटप बिग्रिन सक्छ जुन जुन तार छ निकाल्नु होला साथीहरु र साथीहरु तपाईहरुको पनि मेरो जस्तै छ भने चाहिँ पुरै कभर निकालेर सबैभन्दा सुरुमा चाहिँ ब्याट्रीको तार छुट्याउन नबिर्सिनु होला किनकि अब हामीले हातले छुँदाखेरि पसिना चुहिएर अथवा फलामको कुनै चीज छोइएर चाहिँ सर्ट भने एकदमै ठुलो जोखिम हुन सक्छ हाम्रो ल्यापटप बिग्रिन सक्छ त्यसको लागि पनि त्यसको न्यूनीकरणको लागि पनि तपाईहरुले चाहिँ ब्याट्रीको तार चाहिँ पक्कै पनि सबैभन्दा सुरुमा थुत्नु होला र यहाँ हेर्न सक्नुहुन्छ साथीहरु लिक्विड हिट सिङ्क रहेको छ यो रहेको छ फ्यान हाम्रो यहाँ रहेको छ हार्ड डिस्क यहाँ रहेको छ दुईटा ऱ्याम 4 GB को कोही कोहीले चाहिँ के पनि भनेको पाइयो भन्दाखेरि नेटमा यदि यो वाइफाईको चाहिँ यो रिसिभर हटाइदिनियो भने यसमा पनि हामीले चाहिँ M2 वाला SSD लगाउन सक्छौँ त्यो कतिको सही हो र गलत हो त्यो चाहिँ बुझेर पक्कै पनि भन्नेछौँ तर यो हटाउने बित्तिकै चाहिँ हाम्रो वाइफाईको रिसिभर हट्नेछ जसले गर्दाखेरि चाहिँ हामीले छुट्टै एउटा रिसिभर एक्सटर्नल्ली लगाउनु पर्ने हुन्छ अहिले भने हामीले एसएसडी लगाउनको लागि हार्ड डिस्क निकाल्छौँ हार्ड डिस्क निकाल्नको लागि यहाँ स्क्रूहरू कुनै पनि हुँदैन त्यो हुनाले हामीले सिम्पली यो हार्ड डिस्क यहाँ देख्नुभयो होला नि यसलाई चाहिँ हल्का मात्र पिन बिग्रिन सक्छ त्यसको लागि चाहिँ यस्तरी चाहिँ बाहिर थुच्छौँ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू मेरो हार्ड डिस्क आएको छ यहाँ मैले अटो फोकस गर्छु ल हेर्नुहोस् साथीहरू 1 TB को चाहिँ हार्ड डिस्क रहेको छ यसलाई साइड लगाऊँ र यसको साउन्डमा चाहिँ हामीले अब यही हाम्रो एसएसडीलाई लगाऊँ एसएसडी लगाउनको लागि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू Hmm.
240 GB को चाहिँ SSD रहेको छ र यो लगाउनको लागि हाम्रो यो राखेको चाहिँ यो लिगौ र यसलाई चाहिँ यहाँ छिराइदिऊ र यसलाई चाहिँ जेन्टल्ली नातिकिन है साथीहरू एकदमै हतार गर्नुपर्ने कुनै आवश्यकतै छैन हामी आतिएर कुनै पनि काम गर्दैनौँ र सिम्पली हामीले चाहिँ हार्ड डिस्क निकालेर SSD फिट गरेका छौँ र एकदम मजाले चाहिँ फिट भएको छ र अब भने हामीले बक्सलाई साइड लगाऊँ के खोलेका थियौँ के थुतेका थियौँ त्यो चाहिँ ख्याल गरौँ र यसलाई चाहिँ हामीले फेरि ब्याट्रीको चाहिँ यसमा राख्नेछौँ कुनै तारहरू निकाल्नु परेको छ कुनै चाहिँ जम्परहरू निकाल्नु परेको छ भने त्यसलाई नबिर्सिकन जहाँको त्यही ठाउँमा राखिदिनु होला यसो गर्नाले चाहिँ फेरि तपाईँहरूले चाहिँ कभर खोल्नु पर्दैन र यसको पनि तारलाई यहाँ फिट गर्नेछ र फिट गरेपछि नै कुरा गरौँला र यो भने हाम्रो अन्तिम नट रहेको छ होइन र सबै भइसक्यो अब हामी फेरि डन अब भने हामीले SSD कार्ड पनि हाल्यौँ ल्यापटपमा र हाम्रो हार्ड डिस्क पनि यहाँ छ तर यहाँ एउटा समस्या छ के भन्दाखेरि हाम्रो पुरै अपरेटिङ सिस्टम र अरू सबै चिज त यसमा छ तर हामीले अहिले के गर्यौँ हार्ड डिस्कै निकालेर SSD हालेका छौँ SSD पुरै ब्ल्याङ्क छ अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि हामीले नयाँ अपरेटिङ सिस्टम चाहिँ यसमा बुट गर्नुपर्ने हुन्छ नयाँ विन्डोज चाहिँ यसमा फेरि बुट गर्नुपर्ने हुन्छ र अब लागौँ बुटिङतर्फ र साथीहरू हामीले चाहिँ OS बुट गरिसकेका छौँ विन्डोज 10 मैले यो OS बुट गरेको किन देखाएन भन्दाखेरि अलिकति भिडियो लामो हुन्थ्यो र साथीहरू अब चाहिँ कत्तिको छिटो यो ओपन हुन्छ भनेर चाहिँ चेक गरौँ त्यसको लागि मैले मोबाइलमा स्टपवाच स्टार्ट गरेको छु र एकैचोटि 1, 2, 3 7 सेकेन्ड 10 सेकेन्ड 11, 12, 13 सेकेन्डमा चाहिँ पुरै नै ओपन भइसकेको थियो तपाईँहरूले हेर्न सक्नुहुन्छ 13-14 सेकेन्डमा चाहिँ टोटल्ली चाहिँ ल्यापटप अन भइसकेको थियो र अब यसलाई अफ गरेर पनि हेरौँ अफ गर्नको लागि चाहिँ यहाँ बत्ती देख्न सक्नुहुन्छ साथीहरू बत्ती कति छिटो चाहिँ जान्छ भनेर निप्छ भनेर यसलाई रिसेट गरौँ र पावर बटन पनि सँगै 1, 2, 3 यहाँ बत्ती हेर्नुहोस् 7 सेकेन्डमा चाहिँ अफ भएको छ एकदमै छिटो हुने गर्दछ यो SSDसँग HDD कम्पेयर गर्नै मिल्दैन 15 गुणा छिटो भनेपछि र पनि एउटा समस्या छ साथीहरू अझै के समस्या छ भन्दाखेरि जस्तो हामीले SSD लगायौँ त्यसपछि हामीले अपरेटिङ सिस्टम पनि लगायौँ तर यहाँ मेन प्रब्लम अझै पनि के रहेको छ भन्दाखेरि हामीलाई स्टोरेज त छैन नि किन भन्दाखेरि हामीले जम्मा 240 GBको चाहिँ स्टोरेज लगाएका छौँ ल्यापटपमा अहिलेको कन्डिसनमा साथीहरू 1 TBको मेमोरी त हुनैपर्छ जस्तो मलाई लाग्दछ अब यसको के विकल्प त किनकि अब हामीले हार्ड डिस्क लगाउने ठाउँमा त SSD लगाइसक्यौँ अब यस्तो अवस्थामा के गर्ने भन्दाखेरि साथीहरू हामीले अब फेरि पनि यो DVD रोमलाई खोल्दछौँ त्यसपछि यो निकाल्छौँ
अब यो पार्ट मा गएर चाहिँ हामीले हाम्रो हार्ड डिस्क लगाउँछौं। अब यो त कतै मिल्ला जस्तो त लाग्दैन, यतिकै घुसाउन त मिल्दैन। यसको लागि भने एउटा नयाँ चीज चाहिने हुन्छ र त्यो चीज रहेको छ यो केडी। तपाईले यो कम्प्युटर पसलहरुमा सजिलैसँग पाउनुहुन्छ। अब केडी लगाएर चाहिँ हामीले हाम्रो हार्ड डिस्कलाई चाहिँ डीभीडी रोममा राख्ने गर्दछौं। र एउटा इम्पोर्टेन्ट कुरा साथीहरु, यदि तपाईहरुले एसएसडी लगाउँदै हुनुहुन्छ र कुनै पसलमा गएर एसएसडी लगाइदिनु भनेर सिधै केडी लगाएर एसएसडी लगाइदियो भने प्लिज त्यो चाहिँ नगर्नु होला, किनकि यो जुन सिडी रोमको जति पनि छ नि यसको स्पिड, यो चाहिँ जम्मा 1.5 जीबी हुन्छ। जबकि हामीले अहिले हेर्यौँ एसएसडीको मिनिमम पनि 6 जीबीपीएस चाहिँ यसले खोज्ने गर्दछ, जसले गर्दाखेरि यदि तपाईँहरूले चाहिँ सिडी रोममा एसएसडी लगाएर अनि त्यहाँ गएर चाहिँ ओएस बुट गर्नुभयो भने पक्कै पनि त्यो तपाईँको हार्ड डिस्कभन्दा पनि अझै स्लो हुने गर्दछ, किनकि सिडी रोमको स्पिड त्यति धेरै हुँदैन। र केडीलाई कसरी लगाउने भन्दाखेरि साथीहरु, यहाँ हेर्नुहोस्, पहिला सुरु चाहिँ यो केडी बक्सलाई ओपन गर्नुहोला। केडी बक्स ओपन गर्नुभयो भने तपाईँहरूले यहाँ बक्समै देख्न सक्नुहुन्छ कसरी लगाउने भनेर देखाइएको छ। र यस्तो चिज हुन्छ, यसमा स्क्रुप दिन्छ, स्क्रुड्राइभर पनि चाहिँदैन, स्क्रुड्राइभर पनि यसले दिएको हुन्छ। तपाईँहरूले ल्यापटप पनि यसैले खोल्न सक्नुहुन्छ। र साथीहरू, अब भने हामीले केडीमा चाहिँ हार्ड डिस्क लगाउँछौँ। हार्ड डिस्क लगाउनको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ तिन पार्ट रहेको छ। तिन पार्टमध्ये यो चार पिन भएको चाहिँ काम छैन, तर त्यो भन्दैमा नबाँच्नु होला। यो दुईवटा स्लट र केडीमा रहेको यो पार्ट चाहिँ ठ्याक्क एलाइन गरेर राख्नुभयो भने पक्कै पनि मिल्नेछ। अलिकति ध्यानपूर्वक गर्नुहोला, केही भाँचियो ओऱ्यो भने एकदमै खतरा हुन्छ। यसलाई चाहिँ अलिकति टाइटली यता पुस गर्नुभयो भने तपाईँको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मिलेर आएको छ। अनि त्यसपछि यसबाट यो प्याकेटमै आएको स्क्रुपलाई चाहिँ ठ्याक्क यतापट्टि लगाउने, हेरिकन हुन्छ, तपाईँहरूको साइडमा पनि हुनसक्छ, माथि लगाउने पनि हुनसक्छ। त्यो भएको हुनाले कतापट्टि छ त्यो चाहिँ पक्कै पनि ख्याल गर्नुहोला। र अब भने यो चाहिँ फुल एन्ड फाइनल भएको छ, तर पनि यहाँ अलिकति केही कुराको कमी छ। जस्तो अहिले ऊ यहाँ एउटा स्क्रुप लागेको थियो नि, तर यहाँ त त्यस्तो लाग्ने ठाउँ केही पनि छैन। यत्तिकै हाल्नुभयो भने पक्कै पनि तपाईँहरूको चाहिँ लाग्दैन। त्यसको लागि के गर्ने भन्दाखेरि, यहाँ देख्नुहुन्छ साथीहरू, सिडी रोम निकालेका थियौँ है, डिभिडी रोम, त्यसको चाहिँ यो स्क्रुप खोल्ने। त्यसपछि भने अब हामीले यसलाई टक्क पल्टाउँछ, किनकि यो तल्लो भाग हो, यो माथिल्लो भाग हो, र यसलाई चाहिँ यसरी नै लगाउँछौँ। यहाँ चेक गर्न पनि सक्नुहुन्छ यसरी चाहिँ पस्ने गर्दछ। र त्यसको लागि हामीलाई यो टाउको भाग चाहिँ माथि चाहिन्छ, अनि हामीले यसलाई चाहिँ यहीँ लगेर स्क्रुप गर्नेछौँ। अब भने हाम्रो तयार भएको छ। यसमा अझै एक चिजको कमी छ, जस्तो यो लगायौँ भने, जस्तो डिभिडी रोम लगाउँदाखेरि त हाम्रो यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो प्लास्टिक बडी थियो जसले गर्दाखेरि टपक्क फिनिसिङ देखिन्थ्यो। हुन त यत्तिकै लगाउनु भयो भने पनि यो हार्ड डिस्कले सपोर्ट नगर्ने, नचल्ने त होइन, तर के हुन्छ भन्दाखेरि यसबाट चाहिँ धुलोहरू गएर ल्यापटप बिग्रिन सक्छ। र अब यो प्लास्टिकको यो कभर निकाल्नुको लागि साथीहरू, सबैभन्दा सुरुमा चाहिँ हामीले यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। हामीले कम्प्युटरमा भएको भए त सिधै इजेक्ट भनेर गर्थ्यौँ, तर यसमा भने यसो थिच्नु भयो भने यो म्यानुअल्ली चाहिँ बाहिर आउने गर्दछ, देख्न सक्नुहुन्छ। र त्यसपछि एउटा पेचकसको सहारले तपाईँले हेर्नुभयो भने यहाँ एउटा सानो क्लिप हुने गर्दछ, यो प्लास्टिकले मात्र अडाएको हुन्छ, यसमा स्क्रुहरू केही पनि हुन्न। यसलाई यस्तो गर्नुभयो भने अलिकति बाहिर आउँछ, अनि मेन पार्ट भनेको यतापट्टिको छ साथीहरू, किनकि यताको पार्ट चाहिँ अलिकति चाहिँ सानो र मसिनो हुने गर्दछ। त्यसको लागि अलिकति खेपले भित्र हालेर स्याट्टा तान्नुभयो भने एकदम सजिलोसँग यो आउने गर्दछ। तपाईँले हेर्न सक्नुहुन्छ यो प्लास्टिक केस आएको छ। र अब यसलाई यो भित्र र यसलाई चाहिँ यहाँ ठ्याक्कै देखिन्छ है, यो सिडी के अरे डिभिडी रोममा जस्तै, यसमा पनि ठ्याक्कै यो क्लिप अड्काउने र त्यो यो क्लिप अड्काउने चाहिँ भाग रहेको छ। अनि यसलाई यसरी सुस्त ख्याल गरेर, तर पिटिक्कै गरेको आवाज आयो नि, र यस्तो गरिसकेपछि हाम्रो यो डिभिडी रोममा लगाउनलाई चाहिँ ठ्याक्क भएको छ। एउटा मात्र छ
सी लोकल ड्राइभ भनेर रहेको छ र अब भने हामीले यो केडीको सहायताले हार्ड डिस्क राख्छौँ है त र अब भने हामीले अहिले भने तपाईँहरूको सबै हार्ड डिस्कको पनि स्पेस देखाएको छ यसरी साथीहरू तपाईँहरूले घरमै पनि आफैले एसएसडी लगाउन सक्नुहुन्छ तर मैले चाहिँ के भन्छु भन्दाखेरि राम्रो पसलमा गएर जान्ने मान्छेलाई चाहिँ गराउनु होला केही गरी एउटा सानो मिस्टेक भयो भने पनि एसएसडी त खराब होला होला तपाईँको हार्ड डिस्क पनि खराब हुनसक्छ सँगसँगै केही सर्ट भइहाल्यो भने तपाईँहरूको ल्यापटप नै पनि प्रब्लम आउन सक्छ त्यही पनि आफ्नो रिस्कमा लगाउन सक्नुहुन्छ तपाईँहरूले तर मेरो रिकमेन्डेसन चाहिँ एक्सपर्टलाई नै दिनुहोला र आजको भिडियो यति नै आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला यदि मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला एकदम मेहनत लागेको छ प्लिज हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई नि सेयर गर्नुहोला स्टे सेफ स्टे होम बाई बाई